मन्दिरमा गएर भागेको तिमीलाई, मनदेखि मागेको तिमीलाई, खै कसरी सुनाऊ यो मनको पीडा, आफ्नै आँखा अगाडि राखेको तिमीलाई। तिमी त निष्ठुरी रहेछौ, जुनले भुलिसकेछ ताराले भुलिसकेछ। तिमी त अभागी रहेछौ, मेरो मनको मझिरेमा बास बस्न नपाउँदै टाढा भएर गयो। खै कसरी भनौ, मनले चाहेको मान्छे आज साथमा छैन। खै कसरी भनौ, यो संसारको सारा खुसी खोजेर तिमीलाई दिन्छु भन्ने चाहना बोकेको म आज तिमी नै मेरो यो संसारमा साथमा छैनौ। तिमीलाई खोजौ कहाँ, तिमीलाई रोजौ कहाँ, कसरी तिम्रा मुहारका अनुभूतिहरू मैले अरूबाट प्राप्त गर्न सक्छु। वरिपरि वरिपरि सन्ध्याका झिल्काहरू घुमिराखेको हुन्छ, खुसी मरिराखेको हुन्छ, अनि मन्दिरका घन्टीहरू पनि बज्न छाडेका हुन्छन्। आज कहानी भित्रको कहानी तिमीलाई खै कसरी यो संसारबाट त्यो संसारमा व्यक्त गरौ। तिमीले छाडेर गएको आज ठिक 1 वर्ष भएछ। यो संसार सदाका लागि छाडेर गएको ठिक 1 वर्ष भएछ। तर वरिपरि तिम्रो झल्कहरू आइरहन्छ। लाग्छ नि तिमी भएकै ठाउँमा जान पाए हुन्थ्यो भनेर लाग्छ नि। तर कहाँ मेरो त्यति ठुलो सपना पुरा गरिदिन्छ र यो दैवले। मलाई चोट दिन आएको छ यो दैव, अनि कहाँ मेरो सपना पुरा गरिदिन खोज्छ र। लुटेर लाने दैवले, मेरो मुटु चुडेर लाने दैवले मलाई किन साथमा लएन भनेर रुनु बाहेकको विकल्प छैन यो जीवनमा। दैव, तैँले मेरो प्रियसीको जीवन र मेरो प्रियसीको आयु छोटो बनाइस्, तर मेरो किन आयु लामो बनाइस् भन् त दैव। किन मेरो आयु लामो बनाइस्, किन मलाई सँगै पठाइनस् दैव। सक्सेस भने आजै पठाइदिए दैव, मलाई बाँच्नु छैन यो संसारमा। म कसको अनुहार हेरेर बाँचौँ। एउटी ती सानी टुहुरी छोरीलाई कति जेल हेरेर बाँचौँ म, खै कसरी बचाऊ। बिचरा भर्खरै जन्मेकी छोरी, आमा भन्न नपाउँदै आमाले यो संसार छाडेर गएकी छ भनेर मैले त्यो छोरीलाई कसरी सम्झाऊ। ठुलो होली छोरी, आमा खोइ बाबा भनेर छोरीले मलाई सोध्ले, अनि मैले छोरीलाई आमा यो हो भनेर कसलाई देखाऊ। म कसरी उनकी आमाको झल्को मेटाइदियो भन त दैव। त पापी छस् दैव, त्यसैले त तेरो विश्वास र तेरो भरोसा मलाई सदाका लागि टुटिसकेको छ। मन्दिरमा देवता ढोग्न छाडेको छु म, किनकि मन्दिरको देवताले मेरो पीडा र व्यथा कहिल्यै बुझिदिएन। त्यसैले त कथाका शब्दहरूमा जीवन मिसाउन खोजेको छु। मेरो नाम प्रकाश थापा हो, तर कहिल्यै उज्यालो दिन नसक्ने प्रकाश हुँ म। मेरो घर कैलालीको लम्कीमा पर्छ। मैले घर परिवार यति बेला कोही साथमा नरहेको अनुभूति गर्दैछु, कारण गरिबी र जीवनको एउटा अर्धयात्राले। त्यसैले होला आज मेरो परिवार समाज कोही छैन साथमा कमलचे। आज जसको जीवनसँग आफ्नो जीवन मिसाएको थिएँ तिनै व्यक्ति साथमा छैन। जोसँग 5 वर्ष प्रेम गरेर विवाह गरेको थिएँ तिनै मेरो साथमा छैनन्। आज त्यसैले मलाई छाडेर गएकी श्रीमतीको लागि यो कथा व्यक्त गर्दैछु। उनी पहिला गएकी थिइन् भने बरु
पल्लो घरमा गएकी छिन् या उल्लो घरमा गएकी छिन् भनेर सम्झन सकिन्थ्यो। उनी जीवितै छिन् भनेर मनका भावहरू व्यक्त गर्न सकिन्थ्यो। तर उनी त सदाका लागि मलाई छाडेर गएकी छिन्। अब मैले उनलाई कसरी पाउँछु? उनको अनुहारको झझलको कसरी मेट्न सक्छु? हाम्रो सानैमा प्रेम बस्यो। स्कुल पढ्दा पढ्दैको प्रेम थियो। म कक्षा 6 मा पढ्दाखेरि उनलाई त्यही कक्षामा प्राप्त गरेको थिएँ। सानै भन्ने हो भने 6 कक्षामा म 15 वर्ष भइसकेको थिएँ। पढाइ अलि ढिलो सुरु गरेको भएर होला मैले ढिलै आफ्नो कक्षालाई या आफ्नो पढाइलाई अगाडि बढाएको थिएँ। सोही बेलामा मैले उनलाई प्राप्त गरेको थिएँ। उनको नाम स्कुलको लागि अर्कै थियो र घरमा बोलाउने अर्कै थियो। उनलाई घरमा चम्पा भनेर बोलाउँथे, तर स्कुलमा उनको नाम उजेली थियो। त्यसैले होला उजेली र प्रकाशको नाम सँगै जोडिन्थ्यो। उनलाई उजेली भन्दाखेरि मक्ख पर्थिन्। अनि मेरो नाम प्रकाश र उजेलीको सम्बन्धको कुरा के गरौँ? उज्यालो प्रकाशसँग कहिल्यै पनि तापको अनुभूति नगर्नु होला, किनकि उज्यालो प्रकाश जलेर खरानी हुँदो रहेछ। आफ्नै हातले खरानी बनाएर उजेलीलाई सदाका लागि टाढा बनाउनु परेको यो पीडा कसरी सुनाउन सक्छु? म कसरी व्यक्त गर्न सक्छु? सयौं वर्षसँगै जीवन कटाउने भनेर सपना देखेको हामीले एक्लो भएको पीडा कसरी कथाको यी शब्दहरूमा व्यक्त गर्न सक्दिन। आज छोरी ठिक 1 वर्षकी भइन्। तिमी टाढा भएको र छोरी जन्मेको दिन एकै दिन हो। कसरी भनौ? तिमीले जन्मदिन नै छोरीको जन्मदिन नै तिमीले आफ्नो मृत्यु दिन बनाएर गयो भनेर कसरी भनौ? तिमीले आफ्नो उपहार दिएर सदाका लागि मलाई छाडेर गयो भनेर खै कसरी भनौ? छोरीलाई जेन तेन पालेको छु, सहारा दिएको छु, तर जीवनभरि मैले छोरीलाई आमाको अनुभूति कसरी दिन सक्छु? भन त उजेली, तिमीले भन, कसरी म जीवनभरि आमाको अनुभूति दिन सक्छु? कदापि सक्दिन, किनकि आमा भन्ने चिज यस्तो चिज रहेछ, कहिल्यै खोजेर कहिल्यै रोजेर प्राप्त गर्न नसकिने चिज रहेछ। मैले आज मेरी आमाको जजलको आँखा भरि ल्याएर तिमीलाई यो पत्र कथाको अनुभूति व्यक्त गर्दैछु। हुन त तिमीले मेरो कथा कहाँ सुन्न सक्छौ र? किनकि तिमी यो संसारमै छैनौ। त्यसैले त आफ्नै कथाको यो अङ्कभित्र कमलजीलाई अनुरोध गरेर कथाका भावहरू व्यक्त गर्न खोजेको छु। थोरै भए नि मनका हलुका चोटहरू भुल्न सक्छु कि भन्ने अनुभूति गरेको छु। धेरैको जीवनमा यस्तै घटना नभएको हुन सक्दैन, किनकि यस्तै त्यस जीवन चलिआएको रीत कहीँ न कतै कोही न कसैलाई छोड्दै हिँड्नु पर्ने परिस्थिति रहेछ। हिजो मलाई जीवनले छोड्यो, आज मैले उनलाई छोड्नु पर्यो। यो जीवनको गतिशील यात्रा कुन दिन मैले यो संसार छाड्नु पर्ने हो थाहा छैन, तर एक दिन अवश्य मृत्यु जरुरत छ हाम्रो जीवनमा। सम्हालिन्छु कहिलेकाहीँ, मृत्यु निश्चित छ, भोलि म पनि मरेर जानुपर्छ भन्ने मलाई थाहा छ। तर कतिन्जेल पल पल मरेर बाँच्ने, कतिन्जेल उनकै यादमा तडपिएर बाँच्ने म। भन्नु त, कतिन्जेल तडप्यौँ पनि कसरी? तडपिएको अनुभूति कसले दिलाइदिन्छ मेरो जीवनमा? कोही छैन मेरो सहारा, कोही छैन जीवन, अनि कोही छैन मेरो अनुभूतिका पाइला पाइलामा साथ दिने सहयात्री। किनकि मेरो जीवन
मेरो भोगाई र मेरो लक्ष्य फरक फरक हुँदै गएको छ। त्यसैले त जीवनको भोगाईसँग म आफै युद्ध गर्दैछु। छोरी कलकलावती छिन्, धेरै अनुहार उजेलीसँग मिल्छ, ओठ, आँखा अनि उनले गर्ने त्यो हाउभाउ उजेली पो साथमा छिन् कि भन्ने लाग्छ। सानीमा उजेली यस्तै थिइन् भनेर उजेलीकी मम्मीले भन्नुहुन्छ कहिलेकाहीँ, उजेलीको बाबाले पनि। अनि मन भखानिन्छ, उजेली वरिपरि आउँछिन्, सपनामा आउँछिन्, कहिलेकाहीँ सपनामै सोध्छिन् छोरीलाई ठिक छ। छोरीले टन्ना खाएकी छिन् भन्छन्, म जसङ्ग हुन्छु। उजेली त साथमा छैन नि। कहिलेकाहीँ सँगै अङ्गालोमा आउँछु सपनामा, अनि अङ्गालोमा बेर्छौ अनि मेरो अङ्गालामै रुन्छौ, कति अभागी रहेछौ प्रकाश भन्दै। म पनि तिमीसँगै रातको सपनीमा रुन्छु। सपनीमा रोएको जीवन खा विपनीमा जस्ताको तस्तै हुन्छ र हो उजेली। तिमी त म बिउजिँदा कहाँ हुन्छौ थाहा हुन्न। कहिलेकाहीँ डर लाग्छ यो सपनीमा पनि उजेली आउन छोड्छिन् कि भनेर, किनकि यति चोखो यति मिठो माया मैले दिएको त उनको लागि केही प्राप्त गर्छु कि केही अनुभूतिमा आफूलाई व्यक्त गर्न सक्छु कि भनेर हो। तर जीवन कहाँ सोचे जस्तो छ र, तर जीवन कहाँ रोजे जस्तो छ हो, तर जीवन कहाँ खोजे जस्तो छ र। त्यही जीवनमा व्यतीत भएको मेरो कहानी हो यो। कसैले च्यातेर फाल्नु हुने छैन हो कमलजी, पक्कै पढिदिनु हुनेछ यो कथा, किनकि यहाँ धेरैको जीवन मिसिएको छ। आफैले सम्हाल्न नसकी आफ्ना भावहरू पत्रमा लेखेको छु। झुटो नभनिदिनु होला उजेली, तिमीलाई मैले हर पल हर क्षण सम्झिराखेको हुन्छु। तिमीले दिएका हजारौं गुना माया अनि तिमीले दिएका हजारौं गुना समर्पित यादहरू मेरा मनदेखि व्यक्त हुन थाल्छन्। तिमीले दिएका हजारौं गुना खुसीहरू मेरा आँखाका वरिपरि टिलपिल भएर डुलिराखेको हुन्छ। तिमीले दिएका हजारौं गुना आश्वासनहरू मैले पुरा गर्न सक्छु या सक्दिनँ थाहा छैन। तिमीलाई दिएका मैले हजारौं आश्वासनहरू पुरा गर्न सक्दिनँ कि भन्ने चिन्ता र डर पनि वरिपरि हिँड्छ। चिन्ताले मलाई कतै चितामा पुर्याउँछ कि भन्ने अझ डर छ। तर डरलाई पर राखेर यही पत्र मार्फत तिमीलाई केही कुरा सम्झना स्वरूप व्यक्त गर्दैछु। आज तिम्रो बर्खान्त हो। विशेषतः हिन्दू धर्म मान्नेहरूले यो दिनलाई बर्खे दिन या वर्ष दिन भनिन्छ र त्यसरी नै मनाउने गर्छन्। पितृलाई खुसी बनाउने दिनको रूपमा पनि लिइन्छ। खै कसरी खुसी भन्ने, पितृलाई खुसी बनाएर आफू दुखी भएर बाँचेको मैले त उजेली आजको दिनमा तिमीलाई खुसी मिलोस् भन्नुभन्दा पनि मैले त तिमीसँगै छिट्टै लिएर जाऊ है उजेली भनेर मागेको छु यहाँबाट। किन थाहा छ? किनकि तिम्रो प्रेमका अनुभूति झल्किएको हुन्छ। म जस्तै धेरै धेरै प्रकाशहरू यस्तै होलान् जस्तो लाग्छ कहिलेकाहीँ, अनि मन बुझाउन खोज्छु। फेरि भन्छु आज त मलाई दुखेको छ नि, अरू प्रकाशहरूलाई दुखेको छ कि छैन, मैले उनको छाती कहाँ छामेको छु र भन्ने लाग्छ। मलाई धेरैले दबाब दिएको छन् उजेली। तिमीले छाडेर गएको दिनदेखि नै अर्को बिहे गर्नुपर्छ भनेर धेरैले दबाब दिएको छन्। तर म यो मुटुमा तिमीलाई बाहेक अरूलाई सजाउनै सक्दिनँ। सकौँ पनि कसरी?
तिमीले जाँदा जाँदै भनेको कुरा अझै झझल्कोमा आउँछ। कहिले पनि छोरीलाई मेरो अभाव नहोस्। अर्की आमा छिट्टै बिहे गर्नु है प्रकाश, छिट्टै बिहे गर्नु है अर्की आमा भनेर मलाई दिएको त्यो उपासमा मलाई दिएको त्यो आश्वासन म पुरा गर्न सक्दिनँ ओजेली। कसरी भनौँ म यसरी उनको लागि अर्को आमा खोज्न सक्दिनँ भनेर। किनकि म तिम्रै याद र तिम्रै झचल्कोमा आफूलाई हर रात हर छिन व्यक्त गरिराखेको छु भने म अर्को पाइला कसरी अगाडि चाल्न सक्छु र सकौँ पनि कसरी। किनकि जीवन सोचे झैँ रहेनछ, जीवन रोजे झैँ रहेनछ, जीवन चाहे झैँ रहेनछ। त्यसैले त लाग्छ यो जीवनको हरेक पाइला पाइलामा आँसु र हाँसो दुवै मिसिएको हुन्छ। त्यसैले त लाग्छ यो जीवनमा हरेक दुःख सुख सङ्घर्ष सबै चिज वरिपरि घुमेको हुन्छ। त्यसैले त लाग्छ जीवन जस्तो छैन। जीवन मृत्युको एउटा लक्ष्यहीन पाइलातिर छ। त्यसैले त लाग्छ कुनै खुसीहरू कसैबाट खोसिएको छ कि भन्ने डर र चिन्ता हो। त्यो दिनको याद गर्दैछु कमलजी। किनकि त्यो दिन, त्यो रात, त्यो साँझ, त्यो यात्रा सबै सन्नाष्ट छाएको थियो। पृथ्वी आफ्नो पृथ्वीको अनुभूति गर्दा छोडिसकेको थियो। पृथ्वीले फाल्ने अक्सिजन पनि आफूलाई अर्कै खालका हावाहरू, अर्कै खालका वातावरणहरूको अनुभूति गर्न थाल्थे। पृथ्वीमा देखिएका मानव प्रजातिहरू आफूलाई मानवको रूप लाग्दैन थियो। जो मानव वरि आँखै अगाडि तुन्ती बल्दै थियो, अनि म कसरी मानव रूप अरू मानवहरूलाई देख्न सक्थे। पशुपतिको आर्यघाटमा उनी जल्दै थिइन्। अस्पतालको बेडमा छोरी चिच्चाउँदै गरेकी छोरी अनि जल्दै गरेकी उनी अनि रुँदै गरेको म के कसरी भनौँ। जीवनको त्यो एउटा सम्झना नपाए नै हुन्थ्यो भन्ने छिन्थ्यो मेरो जीवन। यति धेरै चोट र यति धेरै दुःखले आर्जेको जीवन, यति धेरै सङ्घर्ष र यति धेरै सहानुभूतिले आर्जेको यो जीवन के कसरी भनौँ भत्किएको जीवन भनेर। स्वाभाविक रूपमा म भन्न सक्दिनँ यो भत्किएको जीवन, पाताभुङ्ग भएको जीवन भनेर। किनकि मलाई मेरै जीवनले सिकाएको छ उत्साह बढाउन। मलाई मेरै जीवनले सिकाएको छ आफूप्रतिको आत्मबल घटाउन, आत्म अनुभूति मेटाउन, आफ्ना मान्छे सम्झिन सिकाएको छ। बस आँखा अगाडि देख्न भुलेको छ। कसरी भनौँ यी चिजहरू, कसरी व्यक्त गरौँ यी कहानीहरू, कसले सुनिदिन्छ र मेरो कहानी। मलाई लाग्छ मेरो कहानी सुनिदिने कोही छैन, किनकि मलाई आफ्नो भन्ने कोही छैन। किनकि मेरो आफ्ना भन्ने नै छैनन्। म जस्तो टुहुरालाई कसले आफ्नो भन्छ र। हिजो म टुहुरो भएँ, आज मेरो छोरी टुहुरो भइन्। अनि कसले कसलाई कुन तरिकाबाट आफ्नो बनाउन खोज्दैनन्, कदापि कहिल्यै पनि खोज्दैनन्। तर म पटक पटक हरेक पाइला उजेलीलाई खोज्दैछु। हामी एउटै स्कुलमा पढेका हौँ। छ कक्षामा उजेलीको उक्त विद्यालयमा आगमन भयो। म पढ्ने बेलामा मामा घरमा बसेर पढेको हुँ।
मेरो बाबा र मम्मीको ठुलो दुर्घटनामा मृत्यु भयो। बाबा इन्डियन आर्मी थिए, मम्मी पनि उतै बाबासँगै बस्नुहुन्थ्यो। म मामा घरमा। बाबा र मम्मीको साथमा मेरो ठुलो दाइ पनि उक्त दुर्घटनामा परेर निधन हुनुभयो। दुर्घटना थियो, गाली लाग्दो, सम्झना नपाए हुन्थ्यो भन्ने दुर्घटना थियो। म कक्षा 5मा पढ्ने बेलाको त्यो घटना थियो मेरो जीवनमा। हुन त त्यसै पनि मैले राम्रोसँग पढ्न पाएको थिइनँ। फेरि इन्डियन आर्मी भन्ने बित्तिकै एउटा सम्पन्नताको रूपमा हेर्थे, तर त्यति धेरै सम्पन्न थिएनौँ हामी त्यही बेला। हामी जग्गा जमिन केही कुराबाट अलग थियौँ। गरिबीको चपेटामा हामी अल्झिएका थियौँ। बाबाकै साथीले इन्डियन आर्मी बनाउने निधोको साथ तालिम सिकाएर भारततिर लगे र बाबाको सपना बाबाको साथीले पुरा गरिदिनु भएको थियो। तर दुःखको कुरा, बाबा मम्मी र दाइ नेपाल फर्किँदै हुनुहुन्थ्यो। फर्किने क्रममा जीव दुर्घटनामा परि हाम्रो सपरिवार र गाडी चालक सहित 9 जनाको मृत्यु भयो। त्यो दिन मेरो जीवनको सबैभन्दा कालो दिन थियो। मैले मेरो बाबा आमा गुमाएको दिन थियो अनि हाम्रो गाउँले आफ्नो समाज गुमाएको, समाजका राम्रा र असल व्यक्तिहरू गुमाएको दिन थियो। त्यसैले होला त्यो दिन मेरो जीवनको कालो दिन थियो। म स्कुल गएको थिएँ, त्यो खबरले म स्कुलमै मोर्चा परेर रोएको थिएँ, किनकि मलाई मेरी आमाको अभाव खड्किन थालिसकेको थियो। किनकि मेरो बाबा अब कहिल्यै आउनुहुन्न भन्ने ममा परिसकेको थियो। मेरो दाइ अब मलाई कसले माया गर्छ र मेरो दाइ जस्तो दाइ अब मैले जीवनमा पाउँदिनँ भनेर महसुस गरिसकेको थिएँ। त्यसैले होला मेरो जीवन त्यही बेलादेखि टुहुरोपनको अनुभूतिमा व्यतीत भयो। तर मलाई मामाले कहिल्यै पनि टुहुरोको अनुभूति दिन खोज्नु भएन। आइजूको पनि सहानुभूति र सद्भावहरू म प्रति व्यक्त हुन्थ्यो। सुरुमा असाध्यै माया गर्न थाल्नु भयो मामाले, माइजूले। म पनि राम्रो पढ्थेँ। उता त्यस्तै राम्रै पढ्थिन् उजेली। हामी स्कुलमा राम्रो नतिजा प्राप्त गर्ने विद्यार्थीभित्र थियौँ। सही क्रममा म 15 वर्षको र उनी 13 वर्षकी थिइन्। कसरी भनौँ, 15 वर्षमै उनलाई मैले मनदेखि माया गर्न थालेछु भनेर। म 7बाट 8मा पुग्दै गर्दा 16 कटेर 17 वर्षमा लागेको थिएँ। उनी कक्षाकी प्रथम छात्र थिइन्, अर्थात् प्रथम श्रेणीमा पास हुने छात्र थिइन् भने म विद्यालयमा या आफ्नो कक्षामा द्वितीय हासिल गर्ने विद्यार्थी थिएँ। राम्रै पढ्थ्यौँ। गरिबीले त्यति धेरै आशाजनक रूपमा पढ्न भने पक्कै पाएको थिइनँ। दुर्घटनामा आमा र बाबा गुमाएको मैले, दुर्घटनामा आफ्नै दाइ गुमाएको मैले आमा सरी माया कोही कसैबाट प्राप्त गर्छु कि या मैले बाबा सरी माया कोही कसैबाट प्राप्त गर्छु कि भनेर कैयौँ वर्ष बहुत हारिरहे। त्यही भएर मलाई आमा बाबा पछि कोही विशेष लाग्दैन, किनकि मैले मनदेखिको माया प्राप्त गर्न नसकेको आमा बाबा सदाका लागि गुमिसक्नु भएको थियो।
मैले राम्रोसँग स्पर्श गर्न नसकेको परिवार गुमिसकेको थियो। अब मैले चाहेर पनि बाबा आमा प्राप्त गर्न सक्दिनँ थिएँ। त्यसरी नै मैले स्कुल पास गर्दै गर्दै एसएलसीसम्म पुगेँ। एसएलसीमा फलामे ढोकाको रूपमा मैले मात्र होइन सबैले लिने गर्थ्यो एसएलसी। त्यही फलामे ढोका पार गर्नका लागि म र उजेली तत्परतामा परिणत भएको थियो। कक्षा 9 को कुरा हो। एसएलसीलाई म थोरै थाती राख्दै कक्षा 9 को प्रेम कहानी र प्रेम जीवनको थोरै सम्झना गर्न चाहन्छु। मैले धेरै पटक उनलाई मायाको अनुभूति व्यक्त गर्थेँ, तर उनले मलाई गाली गर्थिन्। कक्षा 7 मा जाँदै गरेकी उजेलीलाई मैले लभ लेटर लेखेको थिएँ। उक्त लभ लेटरले मैले ठुलो सजाय भोग्नु परेको थियो। कसरी भन, उनले मलाई कठघरामा उभाएकी थिइन्। स्कुलको प्रिन्सिपलको अगाडि राखेर मलाई पुरै स्कुल घुमाउन लगाइन्। त्यो पनि भाले बनेर, उठबस गरेर, घुँडा टेकेर मैले स्कुल घुम्न बाध्य भएँ, किनकि त्यो मेरो जीवनको ठुलो सजाय थियो। नियम थियो एक विद्यार्थीले अर्को विद्यार्थीलाई पछ्याउन नपाउने, लभ लेटर लेख्न नपाउने। त्यही नियममा बाँधिदिइन् मलाई उजेलीले। मैले उजेलीलाई जति ठुलो सजाय दिए पनि म भोग्न तयार छु भनेको थिएँ। उनको उमेर प्रेमको अनुभूतिसँग सलवालिने उमेर थिएन। त्यसैले होला उनले मलाई ठुलो सजाय दिइन्। त्यो बेलाका लागि मेरो जीवनमा ठुलै सजाय थियो। साथीहरूको अगाडि बेइज्जती सहनु परेको थियो। सर शिक्षकहरूको अगाडि पनि म ठुलो बेइज्जतीपनमा परिणत भएको थिएँ। त्यसरी सुरु भएको घृणित प्रेमलाई मेरो घमण्ड थियो, म यो प्रेम सफल बनाएरै छाड्छु भनेर। त्यसैले मैले त्यो एउटा प्राण बोकेर, विश्वास बोकेर निरन्तर उनी प्रतिको प्रेमको अनुभूति व्यक्त गर्न थाले। 7/8, 8/9 हुँदै हाम्रो जीवनको प्रेम फस्टाउन थालेछ। कसरी भनौँ, एकहोरो बसेको माया दोहोरो हुन थालेछ। उनीमा पनि प्रेमका अनुभूतिहरू व्यक्त हुन थाले। उनी भर्खरै 16 नागेर 15 नागेर 16 लाग्दै थिए। उनको पनि पढाइ त्यति राम्रोसँग पढ्न पाएको या खानदानी परिवारसँग हुर्किएकी चेली थिएनन्, तर त्यति धेरै न्यून परिवार पनि थिएन। त्यसैले होला ढिलो पढिन्, माथिएर पढिन्। तर जब पढाइ बुझ्न थालिन् तब उनले पढाइ सबैभन्दा ठुलो हो भनेर बुझ्न थालिन्छन्। उनी राम्रो नतिजा ल्याउने विद्यार्थी भएको भएर होला सबैले उनलाई केही न केही क्वेसन सोध्थे। मलाई पनि कहीँ कतै झुक्किएर आउँथ्यो। धेरै साथीको नोट कपी सारिदिएको थिएँ। धेरै साथीको कपीमा ह्यान्डराइटिङ लेखेको थिएँ। त्यसैले त्यो दिन र त्यो याद आज जस्तो लाग्छ, किनभने जीवनले जीवनलाई चिनेको हुन्छ, जीवनले मृत्युलाई कहिल्यै चिनेको हुँदो रहेनछ। त्यसैले मृत्युसँग जीवनले कहिल्यै लडाइँ नखेल्नु। मृत्युलाई मृत्युकै ठाउँमा राखिदिनुहोस्, जीवनलाई जीवनकै ठाउँमा राखिदिनुहोस्। त्यसैले कहानीगत जीवनलाई अगाडि बढाउँदैछु। बिस्तारै सुस्तरी जीवनको एउटा अध्याय सुरु भयो। कहीँ कतै ठेस लाग्ला कि या फेरि यिनले झुटो माया गरेर
कतै नाटक पो गरेकी हुन् कि भन्ने चिन्ता र पीर वरिपरि आउँथ्यो। किनभने एकपटक कुटाइ खाइसकेको थिएँ स्कुलमा। फेरि कुटाइ खाने मेरो सोच नै थिएन र भएन पनि। हो, जीवन न हो, जन्मेपछि मर्नै पर्छ कहीँ न कतै। त्यही सोचेर जीवनको यात्रा सुरु गरेँ। उनले मलाई 9 कक्षामा पुग्ने क्रममा भनेकी थिइन्, मलाई एउटा ठुलो रोग छ, त्यो रोगबाट मलाई बचाउन धेरै गाह्रो छ। हेर आकाश, हेर प्रकाश, तिमी त उज्यालोको आकाश हो, आकाशको उज्यालो हो। धरतीको एउटा सन्नाटा छाएको ठाउँलाई ताप दिने तिमी प्रकाश हो। त्यसैले यो उज्यालोले भनेको मान। तिम्रो जीवनमा म पुग्नु भनेको तिमीलाई पल पल रुवाउनु हो। त्यसैले रुन्छु त जीवनभर म आफै रुन्छु, नत्र जीवनभर हाँसेर बाँच्छु। हो, यस्तै अनेकौं शब्दहरू जीवनका मोडहरूमा उनले व्यक्त गरे। मैले कहाँ स्वीकार्न सक्दिनँ। यस्ता जीवन र भगाई सँगै अगाडि बढाएको मैले उनलाई सिधा इन्कार गरेँ। किनकि म प्रतिको विश्वास र म प्रतिको भरोसाहरू टुट्दै गएको थियो। कतै प्रेमका अनुभूतिहरू मर्ला कि भन्ने उनीमा डर थियो। किनकि उनले पहिल्यै भनिसकेकी थिइन्, ममा ठुलो रोग छ, मलाई बचाउन गाह्रो छ। त्यसैले अर्कैसँग छ। उनले सोचिहालेछ, अब उनी अर्कैसँग जान्छ, मलाई सताउँछ उनको यादले। तर मैले भोलिपल्ट नै डिसिजन गरेँ, तिमी मरे म पनि मर्ने, तिमी बाँचुन्जेल म पनि बाँच्ने हो। तिमीलाई लागेको जस्तै ठुलो रोग पनि सहेर सँगै युद्ध गर्ने हो। जेली, म प्रकाशलाई उज्यालोको अनुभूति दिने प्रयत्न गर। यस्तै शब्दभावबाट मैले उनलाई फकाउन खोजेँ। बिस्तारै उनलाई मैले मेरो मन मुटुमा सजाउन थालेछु। यसरी नै जीवनको यात्रा सुरु भएको म उज्यालोको जीवनसँग केन्द्रित रहेर पनि केही कुरा लेख्न मन लागेको छ। नलेखौँ पनि जीवनको कहानी हो, कसरी लुकाउन सक्छौ, लेखौँ। कलमले पुरै कहानी लेखिसक्ला कि बिचमै गएर अड्केला। यस्तै चिन्ता र पीर पर्न थाल्थ्यो। तर कहानी बिस्तारै टुङ्गिन थाल्यो, प्रेम झाँगिन थाल्यो। उनले मेरो जीवनलाई बुझ्न थालिन् र मैले उनलाई जति नै ठुलो रोग भए पनि सामना गर्न सक्छ भन्दै उनलाई मैले उपचार गर्न थालेँ। कतै उनको रोग छिट्टै निको हुन्छ कि भन्ने आशा र विश्वासमा म अडिग रहेँ। एक दिनको कुरा, म एसएलसीको तयारीमा थिएँ। उनले मलाई सिकाउने र मलाई आएको उनलाई सिकाउने सोचले हामी दुवैजना एसएलसी सेन्टरमा पुगेका थियौँ। अकस्मात उनी बेहोस भइन्। उनको बेहोसीपनलाई बिउताउन मलाई घन्टौँ लाग्यो। रोएँ, कराएँ, सबै आफ्नै धुनमा थिए। कोही कसैले पनि मेरो कुरा सुन्ने थिएनन्। किनकि थियो फलामे ढोको थियो, सबैलाई फलामे ढोको फोर्नु थियो। होइन भन्नुहोस्, पक्कै पनि फलामे ढोको फोर्ने सोचमा पुगेको हामी आफ्नो जीवनको ढोको बन्द होला कि भन्ने सोच बन्न थाले। भोलि परीक्षा थियो। आज उनी बेहोस भए। कसरी बिउताउने? यताउता गरेर मेडिकल पुर्याएर मैले एकैछिन आराम गर्न लगाइसकेपछि स्थानीय प्राथमिक स्वास्थ्य चौकीमा उनलाई पुर्याएँ। प्राथमिक स्वास्थ्य चौकीबाट
उनको मुटुमा प्रब्लम भन्ने जानकारी प्राप्त भइसकेपछि मलाई डर अनि त्रास थपिन थाल्यो। उनले मलाई लुकाए पनि डाक्टरले त लुकाएन नि। उनी त्यसैले रहेछन्। अस्पताल जानै मानेकी थिएनन्। मेरो जबरजस्ती भन्ने उनी अस्पताल गएकी थिइन्। हामी त्यसरी नै जीवनको सुरुवाती यात्रालाई अगाडि बढाउँदै गयौँ। धेरै ठाउँमा धेरै पटक उनी बेहोसीमा आफूलाई निहित गराउँथिन्। उनको होस आउँदैन भनेर डर, चिन्ता, त्रासलाई पन्छ्याउन थालेको थिए। उनलाई खुसी दिलाउन थाले। खुसी हुन्छन् कि भनेर मैले अनेकौं सपनाहरू देखाउन थाले। त्यसैले होला उनले देखेका सपनाहरू अनि मैले रोजेका पाइलाहरू एउटै छ भन्ने हो। दर्शकबिन, जीवनको कहानी घुमाएर होइन सजिलै व्यक्त गर्न चाहन्छु। कहानी छुट्याउन चाहन्छु। जीवन लम्ब्याउन चाहन्छु। उनको र मेरो प्रेम विवाह भयो। एसएलसी को रिजल्ट आएसँगै उनको र मेरो प्रेम विवाह भयो। मामाले स्वीकार दिनुभयो मलाई। अझै यसो भनौँ, भान्जीभरि मामाले नै स्वीकार दिनुभयो। मामाले धेरै रुचाउनु भएको थियो। तर उनी मेरी प्रेमिका हुन् भनेर सुनाउँदा अचम्म पर्थे। त्यसरी जीवनको एउटा यात्रालाई सजिलै र सरल रूपमा अगाडि बढाउन पर्छ। हो, त्यही सोच्थे, त्यही सोचे र त्यही सोचिराखेको छु। उनको र मेरो विवाह भइसकेपछि जीवनको खुसीका क्षणहरू सुरु हुन थाल्यो। विवाह भएको 5-6 महिना पश्चात उनको शरीरमा छोरीको गर्भ प्रवेश भयो। अझै यसरी भनौँ, उनको जीवनमा छोरी प्रवेश भयो। त्यसैले होला उनको जीवन हराभरा बनाउनु पर्ने ममा अर्को थप अभिभार थपियो। उनलाई म सोध्थे, कस्तो छ उजेली? उजेली भन्थिन्, सबै ठिक छ। तर उजेलीलाई के थाहा जीवन कसैले बुझ्दैन भनेर। यसरी सुरु भएको जीवनको एउटा सार्थकता यात्रा छोटो समयमै टुङ्गिन थाले। 4-5 वर्ष सँगै बसेको यो प्रेम झाङ्गिन नपाउँदै टुट्यो भन्दा तपाईँलाई मात्र होइन, सबैलाई रुन मन लाग्छ। किनकि म जीवनको एउटा अभिन्न अङ्कको पात्र बनाइदिएको थिएँ। त्यही पात्रमा घुमिराख्ने म जीवन अनि सार्थक यात्रा खै कसरी कुरा गरौँ। उनको र मेरो हर समय आँसुका फेलमा आफूलाई जीवन व्यतीत गर्ने समय रहन्थ्यो, तर हाँस्ने समय रहन्थ्यो। उनले मलाई दुख्यो भन्दा म घर पछाडि गएर रुन्थे। उनले देख्थिन् अनि सँगै रुन आउँथिन्। त्यसरी सुरु भएको जीवन हरेक दिन त्रास र पीडामा आफूलाई व्यक्त गर्न बाध्य भए। कसरी भनौँ, उनीसँग प्रेम भयो कि जीवनको एउटा लडाई जितेको अनुभूति भएको थियो। प्रेमबाट उनीसँग टाढिने समय नजिकिएको थियो। जब पेटको बच्चा 4-5 महिना पुगिसकेको थियो, डाक्टरले सिधै भन्यो कि त बच्चा फाल्नुपर्छ कि त आमालाई माया मार्नुपर्छ। दुईमा एउटा विकल्प दिएको थियो। म चाहन्थे बरु बच्चा फाल्ने, उजेली मेरो जीवनभर साथमा रहने। तर उजेलीले चाहिनन्।
बरु म मारिदिन्छु, छोरीलाई जन्म दिन्छु। ओजेलीले यति ठुलो रिस्क लिएकी थिइन्। डाक्टरले जम्मा 1% मात्र छ बचाउन सक्ने भन्ने आश्वासन दिएको थिए। त्यसैले होला यो जीवन के जस्तो लाग्दैन। जो लाग्थ्यो त्यही यो संसारमा छैन, अनि म यो संसार के जस्तो लाग्छ भनेर व्याख्या विश्लेषण गरौँ। त्यसपछि ओजेलीको व्यथा बढ्न थाल्यो। 7 महिना 8 महिना हुँदै 9 महिनाको पालीमा ओजेलीलाई अस्पताल लिएर गए। उनलाई निकै गाह्रो भएको थियो, सास फेर्न गाह्रो भएको थियो, डर लाग्यो। अनि मैले प्रश्न गरिहालेँ, यस्तो गीतमा जीवन लुकेको हुन्छ, यस्तो यात्रामा कहानी लुकेको हुन्छ। कहानी र जीवनको बीचमा लडाई भइराखेको म। अस्पतालको डाक्टरलाई मैले सल्लाह लिएँ। डाक्टरले सिधै भने, माफ गर्नुहोला, 2 मा 1 बचाउन सकिन्न, तपाईँले एउटा रोज्नुहोस्। मैले डाक्टरलाई भने, त्यसै हो भने जीवन र संसार देखिराखेकी मेरी ओजेलीलाई बिन्ती छ, बचाइदिनुहोस्। त्यसो भए तपाईँले बच्चाको माया मार्नुपर्छ। म दुधारमा थिएँ, न बच्चा छोड्न सक्थेँ न ओजेलीलाई। तर मैले त्यो परिस्थितिमा बाध्य भएर ओजेलीलाई बचाइदिनुहोस्, पाइदिन मलाई बच्चा, यसरी नै भनिदिएँ। त्यसपछि सबै सत्ययात्रा, जीवनको पाइला सरल रूपमा यात्रा गर्ने परिस्थितिहरू बिस्तारै मरिन थाल्यो। उनले सुनिछिन् डाक्टरलाई यति धेरै अनुरोध गरे, बिन्ती छ, म डुब्न लागेको घाम हो, बाँचेर पनि काम छैन, किनकि म एक दिन छिट्टै मर्ने नै हो। बिन्ती छ, छोरीलाई बचाइदिनुहोस्। डाक्टरलाई धेरै अनुरोध गरेछिन्। फेरि डाक्टरले मलाई सोध्न आए। मैले केही बोल्न सकिनँ। उनको अनुरोध नै अन्तिम अनुरोध भनिदिए। त्यसपछि डाक्टरले मलाई एकपटक मात्र भए पनि ओजेलीलाई भेट, किनभने ओजेलीले तिमीलाई छाडेर जाँदैछ। डाक्टरले यसो भनिसकेपछि म हत्ता नपत्ता ओजेलीलाई भेट्न गएँ। ओजेलीले मलाई हात समाउँदै भने, बाबा तपाईँ महान हुनुहुन्छ, म जाँदैछु, तपाईँले म जस्तै छोरी पाउँदै हुनुहुन्छ। तपाईँ यो संसार छाड्दै गर्दाखेरि तपाईँ खुसीले हाँसिदिनु होला। मलाई विदा गर्दै गर्दा तपाईँ नरोइदिनु होला भन्दै उनी पक्खानिन थालिन्। अङ्गालोमा हालेर अन्तिम पटक भए पनि मलाई माया गर्ने अनुमति दिनुहोस् भन्दै रुन थालिन्। म रुन थालेँ त्यत्तिकै मूर्छा परिसकेको थिएँ। उनको अङ्गालोमा बेरी राखेको म उनलाई व्यथा लाग्ने औषधि खुवाइएको थियो। सकभर औषधि बाटे उनलाई बच्चा बाहिर पठाउने प्रयास गरिएको थियो। नभए उनी अवर्सनको नतिजा कुरिराख्नुपर्ने परिस्थिति थियो। उनको अवर्सन भनेको कि उनी जाने कि बच्चा जाने थियो। 1% मात्र बाँच्ने आश छ भनिसकेपछि त मैले मात्र होइन, उनले पनि अन्तिम इच्छा जाहेर गरेकी रहेछन्। त्यहाँ हृदय कराउँदै
नछाडा मलाई भनेर व्यक्त गरिराखेको थिएँ। उनले भनेकी थिइन्, जसरी नि म मर्नु नै छ एक दिन, तिमीले यसरी आँसु नबगाऊ, मेरो आत्माले शान्ति पाउँदैन भन्दै रुन थालिन्। म प्रतिको घृणा थपिन्छ, प्लिज कहिले नरौ, छोरीलाई आमाको अभाव हुन नदेऊ, बिन्ती छ। म मरेको भोलिपल्ट तिमीले अर्को बिहे गरिदेऊ, नत्र छोरी टुहुरो हुन्छ। हो यस्तै भनेर उनले मलाई धेरैचोटि रोएर हात समाएकी थिए। उनलाई बचाउन निकै गाह्रो थियो, किनभने उनको मुटुको दुईटै भल्भ थिएन। मुटुको दुईटै भल्भ नभइसकेपछि उनलाई बचाउने मेरो चाहना अधुरो थियो। त्यसैले मैले उनी मलाई छाडेर जाँदै गर्दा म रुँदै बसिरहनु पर्ने परिस्थिति बनेको थियो। नभन्दै केही समयमै उनले प्राण त्याग गरिन्। जब छोरीलाई उनले सफलतापूर्वक जन्म त दिए, छाडेर गइन्। कसरी भनौँ, उनले मलाई जीवनभर एक्लो पारेर गइन् भनेर उजिली आज यो संसारमा छैनन्। उजिलीको याद मात्र मेरो आँखामा टिलपिल डुलिराखेको छ। उजिलीको सम्झना मात्र म प्रति व्यक्त भइराखेको छ। अनि म कसरी भनौँ, उजिली मेरो साथमा प्राप्त हुन्नन् भनेर जीवनभर उजिलीलाई मैले प्राप्त गर्न सक्दिनँ भनेर म कसरी भनौँ। हो, मेरो जीवन, मेरो लडाई, म प्रतिको आश्वासन सबै चिजबाट आफैलाई व्यक्त गर्न बाध्य भएको छु र कलम कोरेर कमलको आवाजमा आफूलाई व्यक्त गरेको छु। यसलाई नच्यातिदिनु होला, पढिदिनु होला। अन्तिममा भए पनि केही कुरा सुनिदिनु होला। उजिलीले मलाई छाडेर गएकी छिन्, एक्लो पारेर गएकी छिन्। मैले कति पटक भनौँ उजिली मेरो साथमा छैन भनेर, कति भनौँ उजिली मेरो आदतमा छैन भनेर। बाध्य छु म उजिली बिनाको जीवन काट्न, उजिली बिनाको जीवन यात्रा अगाडि बढाउन। त्यसैले भन्दैछु, यो जीवन, यो यात्रा, यो पाइला सबै चिजबाट आफूलाई अलि टाढा पुर्याउँदैछु। बाँच्छु बाँच्दिन थाहा छैन, आस मर्न थालेको छ। अझै यसरी भनौँ, खै मलाई धेरै दिन बाँचुला झैँ लागेको छैन। छोरीको अनुहार हेर्छु, आफूप्रति नै नैराश्यता थपिन्छ। आफूलाई हेर्छु, धिक्कार छ, म किन बाँचेको झैँ लाग्छ। अनि म कसरी बाँच्न सक्छु। उनले छाडेर गइन्, यो संसार त्यागेर गइन्। त्यही दिनदेखि रुन थालेको म आजसम्म रोइराखेको छु। कमल चाहिँ किन रोकिन्न यो आँसु थाहा छैन, किन चिकिन्न यी खुसी थाहा छैन, किन पटक पटक आफूले आफैलाई सरापी राखेको हुन्छु त्यो पनि थाहा छैन। जीवन बुझ्न छाडिसकेको छु, आफैलाई बुझ्न छाडिसकेको छु। एक दिन अवश्य मृत्युको शिखरमा पुगिन्छ त्यो थाहा छ, तर म छिट्टै पुग्दैछु। हरेस खान थालिसकेको छु। हो, त्यसैले लाग्छ यो जीवन सोचे जस्तो छैन। अनि बाध्य भएर जीवनको यात्रामा
आफूलाई लडाइँ गरिराखेको हुन्छु। बाध्य भएर आफूप्रतिका अविश्वासका पाठहरू आफैले व्यक्त गरिराखेको हुन्छु। हो जीवन, खोइ के जीवन, कसरी भनौँ यो जीवन सोचे जस्तो छैन भनेर, कसरी भनौँ यो जीवन रोजे जस्तो छैन भनेर, तर बाध्य भएर यही जीवन काट्न अभिप्रेरित भएको छु। उनको अभाव, उनको अनुभूति व्यक्त गर्दैछु कमलजी। पागलपनका अनुभूतिहरू यसरी व्यक्त गरेको छु। स्वयं जीवन र यात्राका कथाहरू यसरी व्यक्त गरेको छु। कसरी टुङ्गिन्छ थाहा छैन जीवन, तर टुङ्गिन्छ एक दिन अवश्य हो। किनकि म जीवनको अन्तिम लडाईँको यात्रामा छु। कुन दिन कहाँ पुगेर सकिन्छु थाहा छैन। अझ यसरी आफूलाई आफैले शब्दहरूबाट व्यक्त गर्न बाध्य भएको छु। हो, त्यसैले भनेको छु जीवन सोचे जस्तो रहेनछ र जाँदा जाँदै तिमीलाई भेट्न चाँडै आउँदैछु। हो, चाँडै आउँदैछु उजेली, म तिमीलाई भेट्न। यो संसार छाडेर तिम्रो संसारमा छोरीलाई खुसी दिएको छु। तिमीले भने जस्तो अर्को विवाह गर्न सकेको छैन। त्यसैले म यो संसारमा खुसी भएर बाँच्न सक्दिनँ। कहिले कुन बेला कस्तो स्थितिमा हुन्छु थाहा छैन, तर यो संसारबाट जाँदै चाँडै टाढा जाँदैछु। उही तिम्रो प्रकाश, उज्यालो दिन नसकेको प्रकाश। दर्शकबिन, आजको कथा प्रकाश र उजेलीको थियो। उजेली र प्रकाशको जीवनको कहानी जस्तै तपाईँ हाम्रो जीवनको कहानी नभनिदियोस्। अझै से भन्छु, जीवन कहाँ गएर ठुक्किन्छ थाहा छैन, तर छिट्टै नरोकियोस्। तपाईँको नि, मेरो नि, हामी कसैको पनि। आजको अङ्कको कथा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो तस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। आगामी अङ्कमा फेरि तपाईँकी सुन्दर कथा लिएर आउनेछु। तपाईँको बगाई तपाईँको जीवन कथामा परिणत होस्, तर व्यथामा नहोस् भन्दै आजको श्रृङ्खलाबाट म तपाईँकी मनको साथी कमल सरगम बिदा हुन्छु। नमस्कार। तपाईँको भाग्यफल शुभ बितोस्।